ल हाउस तपाईको नाम पनि हजुर हजुर मेरो शरण कुमार श्रेष्ठ हजुर धरान 1 पसल चितवनको धरान 12 महेन्द्र पत्नाया बजारमा पसलको नाम पनि भन्दिनु पसलको नाम चाहिँ हाम्रो टेम्पोरियम ल हाउस हाउस सबै जना भाइ हाउस यस हाम्रो मेयर साहब पनि आइ सक्नुभयो आज चाहिँ आजदेखि नयाँ कामको थालनी गरेर फुल बोडबिर गोडमेल गरेर फर्कि सक आज के आजदेखि सुरुवात हो अब आजदेखि गोडमेल सुरु गोडमेल सुरु भयो मान्छेले त अब बिरुवा रोपी पछाडि के गर्छ भन्छ नि ए हाम्रो त काम अब आको आकै गर्छ होइन अब आजदेखि गोडमेल सुरु भएको छ रोपेर मात्रै हुँदैन त्यसलाई हेरविचार पनि गर्नुपर्छ होइन कस्तो झार जङ्गल निकै पलाएछ जङ्गल पलाएको छ अब फाँड्दैछौँ फेरि होइन फाँड्नुपर्छ अनि बिरुवाको अवस्था चाहिँ के बिरुवाको अवस्था एकदम राम्रो छ बिरुवा सबै जागेको छ होइन सबै नै जागेको छ यसपालि अलिक बढी पानी पर्यो पानीले पनि साथ दियो सो बिरुवा जागेको छ बिरुवा जागेको छ अब गोडमेल गरिसकेपछि फेरि त्यसले मेलो समातिहाल्छ अहिले मेलो समातिसकेको छ जमिन पक्रिसक्यो नयाँ पालुवाहरू देख्न पायौँ होइन रोपेको बिरुवाहरूमा त्यो भनेको ऊ पनि आफ्नो मार्गमा हिँडिसक्यो बिरुवा पनि अब केही हुनै पर्छ भनेर ऊ जाग्छ बिरुवा जाग्छ हवस् दाजु हवस् थ्याङ्क यू के छ आजदेखि काम सुरुवात भयो हाम्रो त यतिकै सुरु पहिलेदेखि नै छँदैछ हिजो चाहिँ आइएन अनि अस्तिको दिन आएको त्यसको अगाडिको दिन आइएन होइन अनि आजदेखि निरन्तर आज चाहिँ के गोडमेल गोडमेल मेयर साहबहरूले गोडमेल गरेर आउनुभयो यहाँ माथि त्यो के पो नाम चाहिँ याद भएन त्यो खर्बी साइड अनि फेरि पछि आएर खाजा साजा खायो अरे त्यही कि कञ्चनजङ्घा एरियामा गोडमेल गर्नुभयो अनि म चाहिँ पानी लगाएँ
आज दुई दिन भयो अस्तिको दिनदेखि हामीले गिद्धा दिदीसँग पानी लाउन थालेको फुलहरू सयपत्री फुलहरू अलिक पहिलिन थाल्यो कि अब पानी पर्न छोड्यो अहिले पानी पर्ने मौसम पनि होइन सुक्खा मौसम हो त्यही भएर अलिक नानी फुलहरू नटिपी दिनुहोस् ल दिदी हवस् हवस् हुन्छ ए यता फुल टिप्नु थाल्नुभयो क्या फुल नटिपिदिनुहोस् है तपाईँहरूले फर्केको फर्कै र आएको आई पनि हुनुहुन्छ यो अवस्था छ अहिले धानमा ल हेर्नु त यस्तो अवस्था छ अहिलेको यो साँझ पखको दृश्य हो यो चाहिँ र साँझ पख यसरी आइराख्नु भएको छ फर्किने पनि फर्किराख्नु भएको छ ल हेर्नु त जे होस् हाम्रो यहाँ बाजेहरू पनि आइराख्नु भएको छ हाम्रो बाजेहरू आज के छ आज हाम्रो बाजेहरूको टोली अघिदेखि देख्दैछु यहाँ भिडियो पनि खिचेँ ए आज यसो घुमाउनको लागि कस्तो लाग्यो बाजे आज एकदम राम्रो छ यो ठाउँ कस्तो लाग्यो राम्रो छ नि पहिले यस्तो देख्नु भएको थियो त होइन देखेको थिएन तर सिङ्गापुरमा चाहिँ 19 वर्ष बसेको थिएँ यस्तो देखेको थिएन यस्तोमा चाहिँ हिँड्नु पर्दैन पछि यो सिङ्गापुरमा हिँड्नु पर्दैन थियो राम्रो थियो गाडीमा हिँड्नु पर्थ्यो रेडियो कारमा पहिले यो बाटो हिँड्नु भएको थियो थिएन यो बाटो पहिले पहिले हिँडेको थिएन माथि उतिर सारङ्गातिर त हिँडेको हिँड्नु भएको लु हवस् हुन्छ हवस् बाजेहरू के छ फरक पाउनुभयो कति हो कति नै अब आफूले हिँडेको बाटो ठाउँ यस्तो हुन्छ भने नि होइन तर अलिकति छिटै जन्मेछौँ क्या हामी हो जस्तो लाग्छ धेरै छिटो जन्मियो नि के देख्नु पाइन्थे पाइथ्यो नि भनेपछि परिवर्तन निकै देख्नुभयो धरानमा कति हो कति कति हो कति देखियो छोरा कता बाहिरतिर हुनुहुन्थ्यो त हामी धरानमा इन्डिया त्यस्तै गरी खानु पर्यो नि है पर्यो पर्यो पानी खाने कुन पानी खान्छ हात पनि धुन्छु नि पानी खाएर छ बहिनीको देखि थाहा अहिले घर जाने बेला फुस्किनुको लागि तिमीहरू त फेरि मेयर साहबसँग पनि भेट भयो हुन्थ्यो हुन्थ्यो भन्ने विचार थियो अब अहिले दसैँको छुट्टी अनि टाइम पनि अब अलिक सकिँदै गयो अनि र पनि अब हाम्रो कामै काम हुन्छ फर्किने एक हप्ता त भयो अनि फर्किने बेला हुन्छ हतार हतार आएको नि हतार हतार घुम्नु आउनुभयो हजुर के भन्नुहुन्छ मेयर सामपाङलाई चाहिँ तपाईँको तर्फबाट के भन्नुहुन्छ अब मेयर जीलाई चाहिँ धेरै धेरै धन्यवाद उहाँलाई भेट्नु पाए त यहाँभन्दा प्रगति अझै राम्रो राम्रो गरिदिनु भएकोमा धेरै धेरै खुसी एक दुई तालमा यहाँ
لا هي شنو بتفوق من كان Thank you.
أنا أشتري بيردي را بايب تاني را يكو دیکھنا ہوندھے فاركينو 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 فارك
गएर च्याट लाउनु पर्छ नि दसैँको है कुन्दन दसैँ सकिएको छैन र अझै सिना जस्तो लाएर हेर्छु कि अनि वहाँ हेर्छौँ त उहाँ टिभीबाट टिभीमा टिभी हेर्ने चाहिँ त उहाँहरू है खिच्ने ए भनेपछि उहाँलाई चाहिँ टिभीमा हेरेर चिन्नु तर हामी छिमेकी हो फेरि रत्नचोकको छिमेकी छिमेकी अहिले पो बजार हुनुभयो होइन अहिले छु त्यही फेरि त्यही घर आउनु छु अलिअलि त्यही त छ पहिलाको ठाउँ जस्तो अहिले भर्खर गयौँ तपाईँले भन्नु हामी भर्खर त गयौँ पहिलाको मान्छेहरू त बिचार जिन्दगी धन्न पाएको हो पहिलाको मान्छेहरू होइन त्यस्तै पो त ए छोरा यस फर्केको फर्कै र आएको आइपुग्ने मान्छेको अवस्था छ अहिले घरमा ल हेर्नु त यस्तो अवस्था छ अहिलेको यो साँझ पखको दृश्य हो यो चाहिँ र साँझ पख यसरी आइराख्नु भएको छ फर्किने पनि फर्किराख्नु भएको छ ल हेर्नु त ए यो छ अहिले फर्किनेहरूको चाहिँ अवस्था यो छ र यता आउनेहरू पनि आइराख्नु भएको छ जेसम्म म एकैछिन है तपाईँलाई यो